तर अहिले फेरि 1.5 घण्टा थपेर 12.5 बजेसम्मको समय दिएको छ। त्यस पछाडि करिब 1.5 घण्टा पछाडि अन्तिम नामावली प्रकाशन गर्ने गरी निर्वाचन समितिले अगाडि आफ्नो काम अगाडि बढाएको छ। र अहिले पछिल्लो समयको अपडेट के छ भन्ने विषयमा निर्वाचन समितिका सदस्य इग्राज पोखरेलसँग हामी कुरा गर्दैछौँ। सर, स्वागत छ तपाईलाई। हस्, धन्यवाद। अहिले पछिल्लो अपडेट दिनुहोस् न, के भइरहेको छ, कतिजनाले मनोनयन फिर्ता लिनुभयो? अहिले पछिल्लो अपडेट चाहिँ प्रदेश नम्बर 2 एकजना महिला सहित 3 प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य पदमा 2 एकजनाले जङ्गीलाल श्रेष्ठ के अरे यादवले फिर्ता लिइसकेपछि 2 चाहिँ प्रदेश 2 निर्वाचित हुने 2 केन्द्रीय सदस्य निर्विरोध निर्वाचित हुनुभएको छ। अरू बाँकी चाहिँ केही आइरहेछन्, फिर्ताको निवेदनहरू आइरहेछन्। र यो निवेदन आइरहेको भएको कारणले गर्दा यो क्रम अलिकति समय लिने जस्तो देखिएको कारणले गर्दाखेरि हामीले पूर्व हाम्रो पब्लिसाइज गरेको छैन जुन नोटिस हो, त्यो नोटिसमा 11 बजेसम्मको समय थियो मनोनयन फिर्ताको, त्यसलाई हामीले 12.5 बजेसम्म पुर्याएका। जस्तै अब पदाधिकारीहरूमा कसैले उम्मेदवारी फिर्ता लिएको अवस्था छ कि छैन? पदाधिकारीहरूमा कसैले पनि फिर्ता लिएको छैन अहिलेसम्म। खास अब तपाईँले यो के अरे 11 बजेसम्मको मनोनयन दर्ता फिर्ता लिने भनेर समय तोक्नु भएको थियो, तर अहिले 1.5 घण्टा थप्नुभयो, यो खास कारण के हो नि? कारण चाहिँ यो अहिले निवेदनहरू माग्ने फिर्ताको लागि निवेदन माग्ने मानिसहरू प्रशस्त आइरहनु भएको कारणले गर्दाखेरि अब त्यो फिर्ताको निवेदन लिएर अनि त्यसलाई अपडेट गरेर हामीले चाहिँ नि फाइनल लिस्टमा जानलाई हामीलाई नै समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले अलिकति समय बढाएका हौँ। अरू अन्य कुनै कारणबाट होइन। कतिपयले त अब यो प्यानलमा आफ्नो कुरा मिलाउँदाखेरि त्यही अनुसार दबाब दिएर यसरी समय अझै विभिन्न सहमतिहरू खोज्दाखेरि चाहिँ समय थप्नको लागि निर्वाचन समितिलाई दबाब आएको भन्ने कुरा पनि होइन। बिल्कुल होइन, तपाईँलाई म भेरी अनेस्टीका साथ भन्छु, निर्वाचन समिति को तर्फबाट कहीँ कतैबाट कसैबाट दबाब पनि आएको छैन। खालि प्राविधिक रूपले नै लिएको समय यो, किनभने भन्दाखेरि आएका निवेदनहरू अलिकति समय त्यसले पनि लिने भयो, त्यो आइसकेपछि त्यसलाई चाहिँ हामीले जसरी चाहिँ यो कम्प्युटराइज गरेर बढानुक्रम अनुसार हिजोको त्यो सिरियल नम्बरदेखि लिएर सबै मिलाएर चाहिँ अनि प्रकाशित गर्नुपर्ने भएको कारणले गर्दा यो टेक्निकल्ली एक्सपेक्टेड समय मात्रै हो, कुनै दबाबबाट होइन। अन्तिम नामावली प्रकाशन कति बेलासम्म गर्नुहुन्छ? हामी 1 बजेभित्रमा गरिसक्छौँ। 1 बजेसम्म त्यस पछाडिपट्टि अरू जस्तै यहाँ आचार संहिताका कुराहरू छन्, आचार संहिता तोडेका कुराहरू छन्, यसमा निर्वाचन समितिले अलिअलि पनि ध्यान दिएको जस्तो देखिएन? तपाईँलाई भन्छु, अहिलेसम्म नेपाली काङ्ग्रेसको 14 महाधिवेशनसम्ममा सबैभन्दा उत्कृष्ट महाधिवेशन भनेर सबै जिल्लाबाट आउनुभएको प्रतिनिधिले भन्नुभएको छ। तपाईँले यहाँ बाहिर हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अधिवेशन सम्पन्न गर्ने आधिकारिक ब्यानर र तुल झन्डा र पोस्टरदेखि बाहेक व्यक्तिका कसैका पनि चाहिने पोस्टर पम्पलेटहरू छैनन् यहाँ बाहिर। अब बाहिर बाहिर सुन्दारातिर छन्, गौशालातिर छन् भन्ने सुनिया छ, हाम्रो त्यो सबै टेरिटोरी चाहिँ हामीले कभर गर्न सक्दैनौँ। तर अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनको सिलसिलामा भ्रिकुटी मण्डप र चाहिँ यो सभागृहको आसपास यतापट्टि चाहिँ तपाईँको पद्मोदय मोडसम्म अहिलेसम्म चाहिँ यस्तो चाहिँ आचार संहिता पालन भएको लागू भएको कहिले पनि थिएन, बडा राम्रो गर्नुभयो भनेर देशभरिबाट आएका पार्टीका साथीहरूले चाहिँ भन्नुभएको छ हामीलाई। मतदानको लागि भोलिदेखि समय छुट्याउनु भएको छ, अन्य तयारीहरू के भइरहेका छन्? मतदान स्थल, त्यस्तै गरेर मतदान मतपेटिका लगायतका मतपत्र लगायतका कुराहरू? यस, अब हामी आज 1 बजे अन्तिम नामावली चाहिँ प्रकाशित गरिसकेपछि त्यो अन्तिम नामावलीलाई लिएर हामी चाहिँ प्रेसमा जान्छौँ र मतपत्र छपाउने काम आज हामी गर्छौँ। अब रह्यो निर्वाचनको लागि, हामीले 3 चाहिँ निर्वाचन हाम्रो हुन्छ। एउटा सभागृहमा, यो सभागृहको हाम्रो मतदान केन्द्रमा 1300 मतदान गर्नुहुन्छ, अनि एउटा भ्रिकुटी मण्डपको त्यो ठुलो हल, जुन हलमा चाहिँ नि 2100 मान्छेहरूले मतदान गर्नुहुन्छ। त्यहाँदेखि बाहिरपट्टिको जुन खाली ठाउँ छ त्यहाँ पनि चाहिँ हामीले मतदान केन्द्र बनाएका छौँ, त्यहाँ 1300 चाहिँ मतदान गर्नुहुन्छ। र एकैचोटि तपाईँको के छ भने एकचोटि पस्दाखेरि हाम्रो विभिन्न ठाउँमा गरेर हेर्नुहोस्, 29 चाहिँ हाम्रा मतपत्र हुने ठाउँमा अब 28 हुने भयो, एउटा चाहिँ निर्विरोध भयो, 28 मतपत्र हुने भयो, त 28 मतपत्र लिएर मान्छे छिरिसकेपछि एकैचोटि मतदान गरेर मात्रै निस्किन्छ त्यो मान्छे, बिचमा कहीँ अल्बलिने भन्ने हुँदैन। हामीले त्यसरी सिस्टमेटिक गरेका छौँ। हेर्नु, जसरी चाहिँ हाम्रो मतपत्रको भेरिएन्ट छ त्यही अनुसारले हामीले के छ भनेदेखि मान्छे प्रवेश गर्ने, निस्कने र त्यो बुथ पोलिङ गर्ने ठाउँ त्यसरी एकदम सिस्टमेटिक गरेका छौँ। करिबन हाम्रो झन्नै झन् 1000 जति त हामीले मतपेटिका नै राखेका हुन्छौँ। भनेको एकचोटिमा 1000 एकचोटिमा 1000 पस्छन् गर्दाखेरि 1000 चाहिँ नि पसेर निस्किउन्जेलसम्म त्यो तपाईँको 5 घन्टा जति लाग्न सक्छ।
बाँकी रहेको अर्को 5 घन्टामा अरू बाँकी रहेका मानिसहरू सबै प्रवेश गर्दाखेरि हामीले तपाईँको 8 बजेदेखि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म एकदम वैज्ञानिक रूपले यो टाइम क्यालकुलेसन गरेका छौँ हामीले, यो मतपत्रको भेरिएन्ट, त्यस पछाडि त्यो मतदान स्थल अनि त्यहाँ प्रवेश गर्ने मान्छेको सङ्ख्या अनि त्यस पछाडि चाहिँ त्यो मतपेटिकामा खसाल्ने ठाउँ, यो सबै हेर्दाखेरि हामीले 12 घन्टामा चाहिँ के छ भने हाम्रो चाहिँ 4700 चाहन्छौँ जुन हो मतदाता, यी 4700 चाहन्छौँ मतदाताको चाहिँ 12 घन्टाभित्रमा उनीहरूको आफ्नो मत पोलिङ गर्न सक्छन् भन्ने वैज्ञानिक रूपमा क्यालकुलेसन गरेर हामीले चाहिँ त्यो तयारी गरेका छौँ। एकजनालाई कति समय लाग्छ नि ती 28 मतपत्रमा भोट गर्नको लागि? एकजनालाई छिटोमा जाने 20 मिनट, ढिलोमा 1 घन्टासम्म लाग्छ। अब योभन्दा अगाडिपट्टिका जति एमाले त्यस्तै रापरपाले भोटिङ मेसिनको प्रयोग गरे, तर तपाईँहरूले फेरि पुरानै पद्धति नै अप्नाउनु भयो, यसले चाहिँ कतिपयले काङ्ग्रेसले चाहिँ अझै पनि प्रविधिको प्रयोग गर्न सकेन भन्ने कुराहरू पनि आइरहेको छ, विश्वास नभएर हो अथवा रहर नभएर? प्रविधिको प्रयोग चाहिँ हेर्नुहोस्, भोटिङ मेसिनदेखि बाहेक अन्य कुरामा प्रविधिको प्रयोग चाहिँ असाध्यै धेरै गरेका छौँ, तपाईँले देखिरहनु भयो होला हाम्रो चाहिँ यहाँ हाम्रो अफिसमा, हाम्रो सेक्रेटेरिएटमा, होइन हाम्रो चाहिँ अरू सबै चाहिँ बाहिर दायाँ बायाँ सबै अत्याधिक धेरै प्रयोग गरेका छौँ। केवल भोटिङ मेसिनको मात्रै कुराले चाहिँ प्रविधि प्रयोग गरेको चाहिँ नभनौँ। अब भोटिङ मेसिनको सन्दर्भ चाहिँ के थियो भन्दाखेरि, हामीले यो म्यानुअलमै जानुपर्छ भन्ने हिसाबले धेरै तयारी अगाडि बढाइसकेका थियौँ। अन्तिम क्षणमा आएर चाहिँ पार्टीका नेताहरूले पनि धेरै मान्छेहरूले यो भोटिङ मेसिनबाट गरे भए हुन्थ्यो, गरिदिनुहोस् भन्ने खालको कुरा आयो। हामी फर्किन सक्ने अवस्थामा थियौँ किनभने हाम्रो तयारी धेरै गरिसकेका थियो, हामीले चाहिँ लगभग तपाईँको सबै तयारीको क्रममा धेरै पैसाको चाहिँ इन्भेस्टमेन्ट भइसकेका थियो। अब त्यसलाई फेरि चाहिँ कम्पन्सेट गर्नुपर्ने हुनसक्थ्यो, अब त्यसलाई भत्काएर कम्पन्सेट त्यसलाई गरेर अनि त्यस पछाडि मेसिनमा जाँदाखेरि अलिकति ढिलो भइसकेको थियो। यसरी बुझ्दा पनि हुन्छ, हामी निर्वाचन समितिले मेसिनमा जाउँ भनेर पार्टी र पार्टीको चाहिँ नेतृत्वसँग हामीले छलफलै नगरिकन हाम्रो कार्यक्रम चाहिँ म्यानुअलमै अगाडि बढिसकेका कारणले गर्दाखेरि अहिले टेक्निकल्ली हुन नसकेका मात्रै हो, तर हामीले प्रविधिसँग भोटिङ मेसिनसँग अविश्वास भएर अथवा हाम्रो पुरातन ढर्र ढाँचामै छौँ है भन्ने देखाउनलाई चाहिँ होइन। अब यो मतदान प्रक्रियाको लागि कति जनशक्तिहरू तपाईँहरूले प्रयोग गर्दै? हामीलाई अब 29 ठाउँमा भन्ने ठाउँमा एउटा घट्ने 28 तिहाँ त त्यसै चाहिहाल्यो होइन, त्यस पछाडि चाहिँ तपाईँको सही गर्ने मान्छे 3 ठाउँमा गर्दाखेरि हामीलाई करिब 350-350 मान्छे चाहिँ भोलिको लागि चाहिन्छ हामीलाई। अब अनि नतिजाको कुरा गर्दाखेरि नतिजा चाहिँ कति समयभित्र सबै गर्दाखेरि कति लाग्ला नि? नतिजाको कुरा चाहिँ तपाईँलाई म भनिदिन्छु, अब सभापतिको हामी भोलि 8 बजे हाम्रो अहिलेसम्मको क्यालकुलेसनले 8 बजे चाहिँ मतदान सकियो भनेदेखि हामी यथाशक्य चाँडो चाहिँ गर्न सुरु गरिहाल्छौँ। सभापतिको हाम्रो विधानले के व्यवस्था गरेका छ भन्दाखेरि 50% नगाउनु पर्ने भएको कारणले गर्दाखेरि सभापतिको उम्मेदवारहरू मध्येबाट जसले 50% नगायो पहिलोचोटिमा भनेदेखि हाम्रो त्यो सकिहाल्यो, नागेन भने अनि दोस्रो राउन्डमा जानुपर्दाखेरि बढी मत ल्याउने दुईवटाको बिचमा गराउनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी चाहिँ एकदम 28 गते 12 बजेभित्रमा चाहिँ दोस्रो चरणको गर्नुपर्ने भयो भने दोस्रो चरणको गरिसकेर अनि एकैचोटि मतदानमा जान्छौँ। भोलि चाहिँ हाम्रो मतदान सकिने बित्तिकैमा सभापतिको मतगणना चाहिँ यहीँ गर्छौँ हामी अनि बाँकी रहेका मतपेटिकाहरूलाई चाहिँ हामीले सिल गरेर पार्टीको केन्द्रीय कार्यालयमा लगेर चाहिँ गन्ने व्यवस्था हामीले त्यहाँ गरेका छौँ। कति समय लाग्ला पदाधिकारी अनि अन्य केन्द्रीय सदस्य? सभापतिको सिद्ध्याइसकेपछि सेकेन्ड टाइम भोटिङमा जानुपर्ने भयो भने त्यो पनि सिद्ध्याइसकेपछि सभापतिको यहाँ सिद्ध्याइदिन्छौँ गनेर, अनि बाँकी चाहिँ नि हामी लिएर जान्छौँ। अब यो मतपत्रको जुन चाहिँ भेरिएन्ट छ त्यसले गर्दाखेरि चाहिँ अब हेर्दाखेरि धेरै जस्तो देखिए पनि काउन्टिङमा चाहिँ हामीलाई अलिक सजिलो हुन्छ, किनभने जुन जुन पदमा ज जसको हो त्यसको मात्रै मतपत्र छुट्टै हुने भइसकेपछि गर्न अलिकति सजिलो हुन्छ हामीलाई। यसरी सरसर्ती हेर्दा हाम्रो क्यालकुलेसन के छ त भन्दाखेरि, हामी विदिन 10 डेज 10 दिनभित्रमा चाहिँ हामी सबै पदको नतिजा चाहिँ प्रकाशित गर्न सक्छौँ भन्ने हाम्रो अनुमान छ। हस्, धन्यवाद। धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो युगराज पोखरेल, र उहाँ निर्वाचन समितिको सदस्य पनि हुनुहुन्छ, र समग्र यो मतगणना, यो निर्वाचन कार्यतालिका लगायतको विषयमा प्रश्न पार्दै हुनुहुन्थ्यो। हामीले यो दृश्य देख्न सक्छौँ यो राष्ट्रिय सभागृहमा। अब अहिले मनोनयन फिर्ताको समय छ, र यो सँगै अब 12:30 बजेसम्म मनोनयन फिर्ता हुनेछ, त्यस पछाडि करिब 1 घन्टाभित्रमा नै अन्तिम नामावली प्रकाशन गर्ने गरी निर्वाचन समितिले आफ्नो काम अगाडि बढाएको छ। 13 जना पदाधिकारी सहित 134 जनाको केन्द्रीय कमिटीको लागि अहिले निर्वाचन हुँदैछ, त्यसको लागि 548 जनाले उम्मेदवारी दर्ता दिएको अवस्था थियो प्रारम्भिक
उम्मीदवारहरुको प्रारम्भिक नामावली अनुसार र अहिले पछिल्लो समय भने केही फिर्ता लिइरहेको अवस्था छ र 4743 जना मतदाताले 134 जनाको लागि मतदान गर्नेछन्। त्यसबाहेक निर्वाचित सभापतिले 33 जना केन्द्रीय सदस्यमा उनीहरूले मनोनित गर्न पाउने व्यवस्था नेपाली काङ्ग्रेसको विधानमा छ। सोही अनुसार नेपाली काङ्ग्रेस अगाडि बढिरहेको अवस्था छ। हामीले यहाँ अहिले यो दृश्य देख्न सक्छौँ राष्ट्रिय सभागी रहेको। यो बाहेक अब बाहिर भने प्रचार प्रसार सुरु भएको छ। उम्मेदवारी दर्ता गरेसँगै जो विभिन्न पद केन्द्रीय सदस्य त्यसरी महामन्त्री सहमहामन्त्री सभापति उपसभापति लगायत अन्य जति पनि पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको लागि उनीहरूका नेता तथा कार्यकर्ताले निरन्तर रूपमा प्रचार प्रसारलाई तीव्रता दिएका छन् र यहाँ निर्वाचन आचार संहिताको कुरा गर्दाखेरि जुन उद्घाटन सत्र अथवा 24 गतेभन्दा अगाडिको दृश्य र अहिलेको दृश्य भने केही फरक देखिएको छ। योभन्दा अगाडिपट्टि जसरी यो महाधिवेशन स्थल वरपर सबै ठाउँमा नै विभिन्न उम्मेदवारहरूको ब्यानरहरू टुलहरू टाँगिएको अवस्था थियो भने आचार संहिता लागू भएसँगै ती सबै ब्यानरहरूलाई निर्वाचन समितिले हटाएको अवस्था छ। त्यसबाहेक यहाँ प्रचार प्रसारको शैली पनि फरक फरक तरिकाबाट अप्नाइएको छ। विभिन्न बाजागाजा त्यस्तै सांस्कृतिक झाँकी लगायत अन्य पम्पलेटहरू लिएर उनीहरूले आफ्नो उम्मेदवारहरूको प्रचार प्रसार गरिरहेको छ। हिजो पनि दिनभर उनीहरूले निरन्तर रूपमा प्रचार प्रसार गरे। कतिपयले उम्मेदवार दर्ता गर्न आउँदा आफ्नो दलबलसहित आए, कोही सांस्कृतिक झाँकीसहित उम्मेदवारी दर्ता गर्नको लागि आए भने कोही फरक फरक तरिकाबाट उनीहरूले आफ्नो तर्फबाट प्रचार गरिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। यो महाधिवेशन स्थल वरपरको दृश्य हो र नेता तथा कार्यकर्ताहरूमा एक प्रकारको उत्साह देखिएको छ, उत्सुकता देखिएको छ अबको नेतृत्व कस्तो आउने हो भन्ने विषयमा। त्यसै गरेर अन्य कतिपय नेता तथा कार्यकर्ताहरूले भने निरन्तर आफ्नो नेताहरूको लागि भोट मागिरहेको अवस्था छ र यहाँ फरक फरक तरिकाबाट अगाडि बढिरहेको अवस्था छ। 4743 महाधिवेशन प्रतिनिधिले 134 जनाको लागि उनीहरूले नेतृत्व चयन गर्नेछन् र 28 मतपत्रमा मतदान हुनेछ र एउटा नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व प्राप्त गर्नेछ र सोही अनुसार फेरि केही समय पछाडि विधान महाधिवेशन गर्नेछ र कुन नीति अङ्गीकार गर्ने, कुन बाटोबाट अगाडि बढ्ने, कस्ता कार्यक्रमहरू लिएर अगाडि बढ्ने भन्ने विषयमा फेरि विधान महाधिवेशन मार्फत नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ। हामीले यो दृश्य देख्न सक्छौँ। अहिले प्रचार प्रसारलाई यहाँ नेता तथा कार्यकर्ताहरूले तीव्रता दिएको अवस्था छ। फरक फरक तरिकाबाट उनीहरूले निरन्तर रूपमा प्रचार प्रसार गरिरहेका छन्। निर्वाचन समितिले ब्यानर टाँग्न त्यसै गरेर अरूको लागि अरूको मानहानी हुने तरिकाबाट प्रचार प्रसार गर्न बन्देज लगाएसँगै उनीहरूले केही फरक तरिकाबाट मत मागिरहेको अवस्था हामी यो दृश्य यहाँ देख्न सक्छौँ। कतिपयले टोपीमा आफ्नो फोटो अङ्कित गराएर मत मागिरहेका छन् भने कतिपयले किताब मार्फत आफ्नो किताब निकालेर किताब प्रकाशन गरेर त्यही किताब दिँदै भोट मागिरहेको अवस्था छ यहाँ महाधिवेशन स्थलमा। हामीले विभिन्न महाधिवेशन प्रतिनिधि तथा नेता कार्यकर्ताहरूलाई पनि खास अब कस्तो खालको नेतृत्व नेपाली काङ्ग्रेसको लागि आवश्यक पर्छ र कस्तो खालको नेतृत्वले अब काङ्ग्रेसलाई अगाडि बढाउन सक्छ भन्ने विषयमा विभिन्न महाधिवेशन प्रतिनिधि त्यस्तै गरेर नेता तथा कार्यकर्ताहरूलाई पनि उहाँहरूसँग प्रतिक्रिया लिने कोसिस गर्छौँ। हामीले यो दृश्य देखिरहेका छौँ। अत्यन्तै फरक तरिकाबाट यहाँ मत माग्ने काम भएको छ। जुन पम्पलेटहरू छ पम्पलेटहरूलाई शिरमा राखेर उनीहरूले भोट मागिरहेको अवस्था छ। त्यस्तै अन्य कतिपयले नाराबाजी गर्दै पनि भोट मागिरहेको अवस्था छ। हामीले यो दृश्य देख्न सक्छौँ। अत्यन्तै चुनावी माहौल बनेको छ र महाधिवेशन साँच्चीकै महाधिवेशन जस्तो बनेको छ। निर्वाचनले काङ्ग्रेसलाई छपक्कै छोपेको छ। विभिन्न अरू नेता तथा कार्यकर्ताहरू आफ्नो तर्फबाट आफ्नो प्यानललाई आफ्नो नेताहरूलाई जिताउनको लागि फरक फरक तरिकाबाट भोट मागिरहेको अवस्था छ। हामी केही महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। सर स्वागत छ तपाईँलाई। धन्यवाद जयनेपाल। अब कस्तो खालको नेतृत्व आओस् भन्ने चाहनुहुन्छ नि यो 14 महाधिवेशनबाट? नेतृत्व काङ्ग्रेसलाई बनाउने, देश बनाउने नेतृत्व आउनुपर्छ। त्यसका लागि चाहिँ कुनै दुविधा छैन। अहिले पनि नेपाली काङ्ग्रेसको नेता शेरबहादुरजी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, होइन? उहाँले चाहिँ संविधानलाई रक्षा र संविधानलाई कार्यान्वयन गर्ने काम गर्नुभएको छ। तसर्थ मेरो विनम्र अनुरोध छ तपाईँको यो सञ्चार माध्यमबाट कि नेपाली काङ्ग्रेसको सभापतिका उम्मेदवार शेरबहादुर देउपाको प्यानललाई चाहिँ
भोट दिने सबै साथीहरूलाई म अनुरोध गर्दछु। धन्यवाद। म क्षेत्र सभापति बागे क्षेत्र नम्बर 2 को। यसरी विभिन्न ठाउँबाट आएका फरक फरक धारणाहरू आइरहेका छन्, फरक फरक विचारहरू आइरहेका छन्। हामी महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्न सर स्वागत। धन्यवाद। अब कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ नि यो महाधिवेशनबाट? अब अहिलेको युवाहरूको चाहना पनि र युवाभन्दा माथिको पुस्ताहरूको चाहना पनि यो पटक चाहिँ शेरबहादुर देउवाजीको प्यानललाई चाहिँ जसरी भए पनि सफल बनाऊ भन्ने एउटा चाहिँ उत्साह र उमङ्ग बोकेर तपाईँको 77 जिल्लाबाट डेलिगेट्सहरू यहाँ महाधिवेशन स्थलमा आइपुगेको छन् र चाहिँ शेरबहादुर देउवाको नेतृत्वले लिएको पार्टीले नै भोलिको दिनमा चाहिँ नेपालको विकास र सबै नेपालीलाई जोडेर एकै ठाउँमा राख्ने काम गर्ने भएको हुनाले यसपटक चाहिँ शेरबहादुर देउवा लगायत उहाँका प्यानलका सम्पूर्ण साथीहरूलाई विजय गराउनको लागि म नेपाली काङ्ग्रेस बाँकेको महाधिवेशन प्रतिनिधिको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसरी विभिन्न महाधिवेशन प्रतिनिधिहरूले आफ्नो धारणाहरू व्यक्त गरिरहेका छन् र अहिले खास गरी विभिन्न सभापतिहरू आफ्नो प्यानल बनाएर अगाडि बढिरहेको अवस्था छ र आफ्नो यो चुनावी प्रचार प्रसारलाई पनि तीव्रता दिएका छन्। त्यसै गरेर अहिले खास गरी छजना सभापति, एकजना सभापतिको लागि 6 जनाको उम्मेदवारी परेको छ, त्यस्तै गरेर 2 जना उपसभापतिको लागि 7 जनाको उम्मेदवारी परेको छ, त्यस्तै गरेर 2 जना महामन्त्रीको लागि 6 जनाको उम्मेदवारी परेको छ, त्यस्तै गरेर 8 जना सह महामन्त्रीको लागि 20 जनाको उम्मेदवारी परेको छ, त्यस्तै गरेर खुल्ला केन्द्रीय सदस्यमा 35 जनाको सिट छ भने त्यसमा 109 जनाले उम्मेदवारी दर्ता गरेका छन्, त्यस्तै गरेर महिला केन्द्रीय सदस्यतर्फ 9 सिटमा 31 जनाले उम्मेदवारी दर्ता गरेका छन्, त्यस्तै गरेर प्रदेशतर्फ जुन हरेक प्रदेशमा 3-3 दरले 21 जना केन्द्रीय प्रदेशको केन्द्रीय सदस्यमध्ये 64 जनाले उनीहरूले उम्मेदवारी दर्ता गरेका छन्, त्यस्तै गरेर समावेशी केन्द्रीय सदस्यमा 54 जनाको सिटमा 283 जनाले उम्मेदवारी दर्ता गरेका छन्, त्यस्तै गरेर अल्पसङ्ख्यक अपाङ्ग केन्द्रीय सदस्यको लागि 2 जनाको सिटमा 22 जनाले उम्मेदवारी दर्ता गरेका छन् र समावेशी क्लस्टर अनुसार थारूको तर्फबाट 4 सिटमा 14 जनाको उम्मेदवारी परेको छ, त्यस्तै गरेर मधेसको तर्फबाट 9 सिटमा 32 जनाको उम्मेदवारी